केस अफ रेस्पिरेटरी सिस्टम अलवेज क्लास यो एकदमै इम्पोर्टेन्ट टपिक हो ह्युमन बायोलोजी रेस्पिरेटरी सिस्टम सिम्पली फर्स्ट क्वेसन जुन हजुरले जुन बुक पल्टाउनुहुन्छ बुकको फर्स्ट पेजमा लेखा हुन्छ दिस सिस्टम इज डिराइभ फ्रम आइदर रेस्पिरेटरी सिस्टम इज डिराइभ फ्रम or nervous system is derived from endocrine system is derived from endocrine को पनि simply कुन gland कहाँबाट बन्ने this one is basic concept of embryology मैले यो सिस्टम पढाउनु भन्दा पहिला give me 5 minutes for general review यसको लागि यहाँ हेर्नु है त let's suppose this one is embryo हेर्नु है sorry this one is embryo यहाँ हेर्नु है this figure is embryo. Embryo has 3 layers. Outermost layer is called okay, this one is embryo. Outermost layer is called ectoderm. हेर्नु है सबभन्दा बाहिरको लेयर wait please एकैछिन ल okay outermost layer is called okay, outermost layer is ectoderm, middle layer is mesoderm and innermost layer is endoderm. तीनवटा लेयर मा डिवाइड गरे outermost layer हेर्नु यो बेसिक कन्सेप्ट हो outermost layer is called ectoderm middle layer is called embryo this middle layer is called mesoderm and innermost layer is called सबभन्दा भित्रको लेयर यो बेसिक कुरा हो innermost layer is called endoderm. मलाई भन्नु त respiratory system is derived from यो मध्ये कुन चाहिँ लेयर बाट respiratory system बन्छ त can you tell me simply embryo को तीनवटा लेयर outermost layer is ectoderm middle layer is mesoderm innermost layer is endoderm respiratory system is derived from the endoderm हेर्नु है this respiratory system is derived from the endoderm मैले यसलाई embryo simply in case of development को कोर्स मा हेर्नु है त फर्स्ट मा आफ्टर फर्टिलाइजेसन पछि के बन्ने हो त फर्स्ट मा जाइगोट हेर्नु है फर्स्ट मा के बन्छ जाइगोट चेन्ज इन्टु दी जाइगोट केमा चेन्ज हुन्छ त embryo यो कोर्स चाहिँ याद गर्नु है त जाइगोट चेन्ज इन्टु दी embryo कति सम्मकोलाई embryo भन्न मिल्छ क्यान यु टेल मी हजुर प्रेग्नेन्ट फिमेल को आई मिन प्रेग्नेन्ट फिमेल को पेट भित्र बस्दासम्म कति ड्युरेसन सम्मकोलाई embryo भन्नुहुन्छ embryo clinically defined as up to 9 week हेर्नु है 9 week सम्मकोलाई के भन्ने त 9 week सम्मकोलाई embryo up to 9 week अब embryo पछि embryo चेन्ज भइसकेपछि के चेन्ज हुन्छ त fetus embryo change into the fetus जन्मिनु भन्दा पहिला चाहिँ त्यसलाई के भन्नुहुन्छ fetus जन्मेको 1 महिना सम्मकोलाई के भन्ने क्यान यु टेल मी यो एकदम सोध्छ है क्लिनिकली सोध्ने क्वेशन हो जन्मेको 1 महिना सम्मकोलाई के भन्ने न्यूबॉर्न और नियोनेट है त न्यूबॉर्न और नियोनेट 1 महिना सम्म 1 महिना पछि 1 महिना क्रस गरिसकेपछि 1 वर्ष सम्मकोलाई के भन्नुहुन्छ इन्फान्ट 1 वर्ष सम्मकोलाई के भन्ने त इन्फान्ट र 1 वर्ष पनि क्रस भइसकेपछि त्यसलाई के भन्ने त 1 वर्ष पनि क्रस भइसकेपछि दैट इज कॉल्ड चाइल्ड यो केमा चेन्ज भयो त चाइल्ड मा चिल्ड्रन मा सिम्पली म प्रेग्नेन्ट म मेरो मामुको पेट भित्र हुँदा सिम्पली बेसिक मेकानिजम हो यहाँ हेर्नु त म मामुको पेट भित्र हुँदा 9 हप्ता सम्म हेर्नु है 9 महिना हैन नि फेरि 9 हप्ता सम्म मलाई embryo भन्थ्यो अप टु 9 week
9 हप्ता क्रस गरिसके अनि त्यो पछि गाइनेकोलोजिस्टलाई प्रत्येक चोटी चेकअप गर्दा गाइनेकोलोजिस्ट युज टु से फेटस जन्मिनु भन्दा पहिला र जब जन्मेर फर्स्ट टाइम डेलिभरी भएको थियो मेरो सिस्टरको हातमा थिए मक्क पर्दै थिए बिकज सी इज सो ब्युटिफुल सिस्टरलाई हेर्दै म हाँस्दै थिएँ फर्स्ट चोटी रोएँ अनि बिस्तारै मैले हाँस्न सुरु गरेँ जन्मिने बित्तिकै त्यसलाई न्यू बर्न 1 महिनासम्मको लागि के भने न्यू बर्न 1 महिनादेखि 1 वर्षको लागि के भने त इन्फेन्ट र 1 वर्ष क्रस भइसकेपछि के भने चाइल्ड हेर्नु है त दिस वान इज क्लिनिकल कोर्स प्रोडक्ट अफ क्वेसन नम्बर 1 प्रोडक्ट अफ फर्टिलाइजेसन इज कोही प्रोडक्ट अफ फर्टिलाइजेसन इज क्यान यू टेल मी प्रोडक्ट अफ फर्टिलाइजेसन इज क्वेसन नम्बर 1 ओके मलाई एकदम फास्ट रिप्लाई गर्नुपर्छ है सकेसम्म टाइप गरेर मेमोराइज गर्ने हो कपीमा लेखे जस्तो सर्टकटमा लेखे हुन्छ फुल लेख्नु पर्दैन फर्स्ट लेटर अथवा यु क्यान राइट 2 लेटर प्रोडक्ट अफ फर्टिलाइजेसन इज जाइगोट देन आफ्टर जाइगोट क्लिनिकली डिफाइन्ड इम्ब्रायोको लागि टाइम ड्युरेसन कति क्लिनिकली डिफाइन्ड इम्ब्रायोको लागि टाइम ड्युरेसन कति त टाइम ड्युरेसन फर clinically defined embryo that is called 9 week हेर्नु है त 9 week some book use 8 some of the book use 10 week फेरि मसँग इन्सिस्ट गर्ने हैन सर हजुरले उल्टो पढाइदिनु भयो भनेर लुक हियर दिस वान इज 9 week 9 week सम्म हेर्नु है महिना हैन फेरि 9 महिना 9 हप्ता 9 week to before the birth जन्मिनु भन्दा पहिला के भन्ने त 9 week to before the birth त्यसलाई के भन्नुहुन्छ फेटस जन्मिसकेपछि कतिसम्मको लागि न्यूबर्न भन्ने जन्मिसकेपछि कतिसम्मको लागि न्यूबर्न भन्ने त अप टु 1 मन्थ हेर्नु है त अप टु 1 मन्थ र 1 महिनादेखि 1 वर्षसम्मको लागि के भन्ने 1 महिनादेखि 1 वर्षसम्मको लागि के भन्ने त चाइल्ड और इन्फेन्ट र 1 वर्ष क्रस गरिसकेपछि के भन्ने त चाइल्ड आफ्टर 1 इयर क्लिनिकली डिफाइन्ड दैट इज कॉल्ड टर्म चाइल्ड हेर्नु है त सिम्पली इम्ब्रायोको कतिवटा जर्म लेयर छ जर्म लेयर अफ इम्ब्रायो भन्नु भने क्यान यू टेल मी टोटल जर्म लेयर अफ इम्ब्रायोको जर्म लेयर भन्नु भने सबभन्दा बाहिरको जर्म लेयरको नाम के इक्टोडर्म माथि छ हेर्नु है त इक्टोडर्म बिचको मेसोडर्म त्यो भन्दा भित्रको इन्डोडर्म हामीले अहिले स्टार्ट गर्न खोजेको सिस्टम के हो त रेस्पिरेटरी सिस्टम दिस रेस्पिरेटरी सिस्टम इज डिराइभ फ्रम भन्नु भने के लगाउने त इन्डोडर्म र टिपिकल्ली जहाँ जस्तै इन्डोडर्म भनेर नाउ यु आर गोइङ टु बी अ मेडिकल डक्टर जहाँ पनि स्टडी टेक्निक यस्तो हुनुपर्छ कि अलवेज डु कोरिलेटिभ स्टडी इन्डोडर्म आउने बित्तिकै इन्डोडर्म रेस्पिरेटरी सिस्टम इज डिराइभ फ्रम इन्डोडर्म भनेर छोडेर अर्को च्याप्टरमा जम्प गर्नुभयो भने हजुरको मोनोटोनस स्टडी हो यदि इन्डोडर्म आछ र हजुरको ब्रेनले खोज्दैछ इन्डोडर्मको लागि रेस्पिरेटरी त हो अरु के हो त मैले बिर्सेँ कि क्या हो यदि सम सर्चिङ ह्याबिट छ भने सम अलवेज ट्राई टु रिमेम्बर केही कुरा सम्झिने ट्राई गर्नु अनि मात्रै लङ टर्म बिर्सिने प्रब्लम छ भने त्यो सल्भ हुने एउटा मात्रै टेक्निक हो जहाँ टर्म आउँछ त्यो कोरिलेसन गरेर मेमोराइज गर्ने ट्राई गर्ने हो इन्डोडर्मको लागि केबाट डिराइभ हुने त इन्डोडर्मको लागि यु क्यान रिमेम्बर इज सलमान खानको एउटा मुभी आरबाट स्टार्ट हुने मुभी आरबाट के स्टार्ट हुन्छ फेरि तेरे नाम भन्ने होइन नि रेडी थियो हेर्नु है त रेडी थियो आरबाट रेस्पिरेटरी सिस्टम आरबाट रेस्पिरेटरी सिस्टम रेडी जमनाको मुभी हो नि त रेडी जमनाको मुभी हो दैट इज रेस्पिरेटरी सिस्टम ईबाट स्टाचियन ट्यूब ईबाट स्टाचियन ट्यूब हेर्नु है ईबाट स्टाचियन ट्यूब एबाट अडिटरी ट्यूब एबाट अडिटरी ट्यूब याद गर्ने आरबाट रेस्पिरेटरी सिस्टम ईबाट स्टाचियन ट्यूब एबाट अडिटरी ट्यूब डीवाईबाट डाइजेस्टिभ सिस्टम हेर्नु है त डाइजेस्टिभ सिस्टम एन्ड डाइजेस्टिभ ग्ल्यान्ड हेर्नु है त डाइजेस्टिभ सिस्टम एन्ड डाइजेस्टिभ ग्ल्यान्ड कुन डाइजेस्टिभ ग्ल्यान्ड इन्डोडर्मबाट डिराइभ हुन्छ त ल भन्नु त लिभर इज डिराइभ फ्रम भने सोधे मैले लिभर इज डिराइभ फ्रम भने सोधे भने के टिक लगाउने लिभर इज डिराइभ फ्रम भनौँ भने के टिक लगाउने त लिभर इज डिराइभ फ्रम द इन्डोडर्म बिकज लिभर इज डाइजेस्टिभ ग्ल्यान्ड एक्सेप्ट याद गर्ने म लेखाउँदिन ब्रेनमा याद गर्नु
digestive gland except salivary gland. Salivary gland is derived from the ectoderm. Digestive gland except salivary gland is derived from the के त ectoderm. भनेपछि डाइजेस्टिभ ग्ल्यान्डहरु के हो त लिभर प्यानक्रियाज डाइजेस्टिभ ग्ल्यान्डमा पढ्नुहुन्छ कि पढ्नुहुन्न liver pancreas these all are derived from the endoderm but digestive gland भएर पनि ectoderm बाट derive हुने के रहेछ त salivary gland and the one is salivary gland ready को थियो को THY बाट स्टार्ट हुने ग्ल्यान्डहरु के रहेछ थाइरोइड अर्को TH भएको कहाँ छ थाइमस अर्को TH कहाँ छ त अर्को पाराथाइरोइड को नि बिचमा THY छ कि छैन थाइ भएको ग्ल्यान्ड all are derived from the endoderm simply हेर्नु है त इम्ब्रायो अप टु 9 वीक लाई के भन्ने इम्ब्रायो को कतिवटा लेयर छ तीनटा सबभन्दा बाहिरको लेयरको नाम इक्टोडर्म बिचको लेयरको नाम मेसोडर्म इनरमस लेयर इज कॉल्ड इंडोडर्म हेर्नु है त इनरमस लेयर इज कॉल्ड इंडोडर्म को लागि के भने सम्झिने इंडोडर्म को लागि यु क्यान रिमेम्बर इज रेडी को आर बाट रेस्पिरेटरी सिस्टम आर बाट रेस्पिरेटरी सिस्टम ई बाट स्टाचियन ट्यूब आर बाट रेस्पिरेटरी सिस्टम ई बाट स्टाचियन ट्यूब याद गर्ने है स्टाचियन ट्यूब इज डिराइव्ड फ्रम मनोमन के रहेछ इंडोडर्म ऑडिटरी ट्यूब इज डिराइव्ड फ्रम इंडोडर्म डाइजेस्टिव सिस्टम इज डिराइव्ड फ्रम इंडोडर्म नाउ टेल मी सेलिभरी ग्ल्यान्ड इज डिराइव्ड फ्रम मलाई रिप्लाई गर्नु त सेलिभरी ग्ल्यान्ड इज डिराइव्ड फ्रम सेलिभरी ग्ल्यान्ड केबाट डिराइभ हुने ectoderm liver is derived from ectoderm and liver ectoderm or endoderm excellent pancreas is derived from endoderm or liver endoderm right pancreas is derived from endoderm salivary gland is derived from ectoderm यो salivary ectoderm यो बाँकी दुईटा जर्म लेयर छ नि यो पछि रेस्पेक्टेड सिस्टममा आउँदा म यति घोकाउँछु यति कुरा याद गर्नु पर्यो प्रोडक्ट अफ फर्टिलाइजेसन इज जाइगोट क्वेशन नम्बर 1 up to 9 week that is called embryo 9 week to 9 month before the birth fetus after birth up to 1 month 1 महिनासम्म न्यूबॉर्न 1 महिनादेखि 1 वर्षसम्म इन्फान्ट र 1 वर्ष पछाडी चाइल्ड जब म मेरो मामुको पेट भित्र थिए 9 महिनासम्म सबैले मलाई इम्ब्रायो भनौ जन्मिनु भन्दा पहिला सबैले मलाई फेटस भनेर बोलाउन सुरु गरे जन्मिसकेपछि त्यो ब्युटीफुल नर्सले मलाई बोलाउँदै थियो न्यूबॉर्न भनेर जब जन्मेर 1 महिनासम्म मलाई एभ्री टाइम पेडियाट्रिशियन युज टर्म न्यूबॉर्न पेडियाट्रिशियनले न्यूबॉर्न भन्न सुरु गर्यो र जब 1 महिना क्रस गरिसकेपछि अनि मलाई भन्न सुरु गरे इन्फान्ट र जब 1 महिना 1 वर्ष क्रस गरे मोन्टेसरीमा अलि तोते बोली बोल्थे एभ्रीवन युज टु चाइल्ड पनि यति नाम राख्दे कि सुरुमा प्राइमरी स्कुल गोइङ चाइल्ड राख्दियो अनि हायर स्कुलमा पुगे हायर स्कुल गोइङ चाइल्ड हुँदा हुँदै मलाई जवान भन्थे थाहा छैन अब कहिले बुढो भन्ने हो दिस वान इज बेसिक कन्सेप्ट इंडोडर्म को लागि चाहिँ रेडी थियो रेडी को आर बाट रेस्पिरेटरी सिस्टम ई बाट स्टाचियन ट्यूब ए बाट ऑडिटरी ट्यूब डीवाई बाट डाइजेस्टिव सिस्टम एन्ड डाइजेस्टिव ग्ल्यान्ड थियो को थाइरोइड थाइमस पाराथाइरोइड इज डिराइभ फ्रम द थाइरोइड अहिले के भन्छ सर भनेर सोधिरहेछ के भन्छ अहिले आई डोन्ट नो मेबी बुढो okay let's start look here in case of respiratory system हेर्नु है त सिम्पली दुईटामा डिभाइड गर्दिनु एउटा रेस्पिरेटरी एनाटोमी another one is respiratory physiology anatomy physiology हेर्नु है त respiratory anatomy and respiratory physiology is nothing म पछाडी नेक्स्ट क्लासमा पढाउँछु this one is respiratory physiology हेर्नु त मैले के गरे सास भित्र ताने कि तानिन सास भित्र लगे this one is inspiration यो सास भित्र लिदा ब्लड सम्म पुग्छ यो ब्लड सम्म कसरी पुग्ने this one is mechanism
सास बाहिर फाले, सास बाहिर फाल्दा ब्लडको सास बाहिर फाल्दा ब्लडको कार्बन डाइअक्साइड बाहिर निस्किन्छ। दुईटा ग्यास एक्सचेन्ज हुने हो, एउटा अक्सिजन अर्को कार्बन डाइअक्साइड। अक्सिजन लिएर हामीले फाइनली कहाँ पुग्छ हेर्नु है त, लङ्स भन्ने होइन, लङ्समा जान्छ, लङ्स पछि ब्लडमा जान्छ, ब्लडले टिस्युमा पुर्याउँछ। टिस्युमा जस्तै मैले लिएको अक्सिजन यो टिस्युमा पुगेर काम गर्नु पर्यो। यहाँ हेर्नु त, यदि यो टिस्युमा अक्सिजन पुग्थेन भने हाम्रो टिस्यु डेथ हुन्थ्यो। मेकानिजम हेर्नु, सुरुमा इन्स्पायर अक्सिजन मैले सास लिएँ अनि कहाँ गयो लङ्समा, लङ्स पछि कहाँ गयो ब्लडमा, ब्लड पछि कहाँ गयो टिस्युमा। यति चाहिँ बिर्सेर पाउनुहुन्न। त्यस्तै टिस्युमा CO2 रिलिज हुन्छ, टिस्युमा CO2 बाहिर निस्किन्छ। अब टिस्युको CO2 सिधै बाहिर फाल्न मिल्दैन, टिस्युको CO2 फर्स्टमा ब्लडमा मिक्स हुन्छ। आफ्टर द्याट ब्लड पछि कहाँ जान्छ त लङ्समा, लङ्सबाट बल्ल बाहिर निस्किन्छ। दिस वान इज रेस्पिरेटरी फिजियोलोजी। हेर्नु है त, सास लिगे इन, सास बाहिर फाले, अरू केही हेर्नु। दिस वान इज फिजियोलोजी, दिस वान इज फिजियोलोजी। फेरि पछि मेडिसिनमा छिर्नु होला, MBBS को फर्स्ट डे विथ लट्स अफ एक्साइटमेन्ट। फिजियोलोजीको प्र्याक्टिकलमा फर्स्ट डे टिचरले सोध्छ क्यान यु एक्सप्लेन वाट इज रेस्पिरेटरी फिजियोलोजी। त्यति बेला प्रोफेसरको अगाडि बसेर सर दिस वान इज फिजियोलोजी भनेर देखाइदिने होइन, डल छ त्यहाँ हाँसेर। यु हेभ टु एक्सप्लेन है त। यो मेकानिजम सुरुमा इन्स्पायर अक्सिजन कहाँ जान्छ लङ्समा, लङ्स पछि कहाँ जान्छ ब्लडमा, ब्लड पछि कहाँ जान्छ टिस्युमा। र अपोजिट फर CO2, CO2 पनि सुरुमा कहाँ जान्छ टिस्युमा, टिस्यु पछि कहाँ आउँछ ब्लडमा, ब्लड पछि कहाँ आउँछ त लङ्समा। लो क्या मैले यो फिगर ड्र गर्दै छैन, मैले चार्टबाट देखाउँदैछु। यो फर्स्ट पार्ट मैले अक्सिजन लिँदा मेरो अक्सिजन कहाँबाट छिर्छ त, फर्स्ट पार्ट नोज हो कि हैन। नोजको पनि 3वटा पार्ट छ। हेर्नु त, यो दुईटा प्वाल छ, मिररमा हेरे हुन्छ मजाले देखिन्छ। यो दुईटा नस्ट्रिल, एक्सटर्नल नस्ट्रिल 1 पेयर छ हामीमा। किन 1 पेयर भनेको क्या होला, अरे 1 पेयर त छ तर लोअर अर्गानिजम साइक्लोस्टोमाटा बन्नु भयो होला नि। लोअर अर्गानिजममा यो एक्सटर्नल नस्ट्रिल फर एक्जाम्पल साइक्लोस्टोम और साइक्लोस्टोमाटा, र लोअर अर्गानिजममा चाहिँ यो 1 हुन्छ, हामीमा चाहिँ सिंगल हुन्छ, हामीमा चाहिँ 1 पेयर हुन्छ एक्सटर्नल नस्ट्रिल। एनोदर वान इज अलिकति भित्र यसरी पञ्च आउट गर्यो भने कपालै कपाल भएको पार्ट छ, यहाँ गर्ने होइन, सेनिटाइज युज गरेर गर्नु। दिस वान इज भेस्टिबुल, र यो भन्दा नि भित्रको क्याभिटी छ, यहाँ भित्र छिरायो भने दुईटा क्याभिटी छ। दिस वान इज नेजल क्याभिटी। नोजलाई कतिवटा पार्टमा डिभाइड गर्न मिल्ने रहेछ, नोजलाई 3वटा पार्टमा। हेर्नु है त, 3वटा पार्ट। फर्स्ट पार्टको नाम के रहेछ, फर्स्ट पार्ट इज कल्ड एक्सटर्नल, फर्स्ट पार्ट इज एक्सटर्नल, एक्सटर्नल नस्ट्रिल। हेर्नु है त, एक्सटर्नल नस्ट्रिल, नस्ट्रिल कतिवटा नम्बर छ 1 पेयर, तर सिंगल नम्बर कहाँ आउने रहेछ साइक्लोस्टोमाटा। याद गर्ने है, 1 पेयर सिंगल नम्बर कहाँ आउने रहेछ साइक्लोस्टोमाटा, एक्सटर्नल नस्ट्रिल। एनोदर वान इज एयर कन्टेनिङ पार्ट भन्यो भने के रहेछ भेस्टिबुल। हेर्नु है, एयर कन्टेनिङ पार्ट इज भेस्टिबुल, भेस्टिबुल इज एयर कन्टेनिङ पार्ट। त्यसले केमा हेल्प गर्छ त फिल्ट्रेसनमा। नोजलाई 3वटा पार्टमा डिभाइड गर्नु, एक्सटर्नल नस्ट्रिल, भेस्टिबुल। एनोदर वान इज लेख्ने हो भने लेख्दै जानु है, नोज लेख्नु, 3वटा पार्ट डिभाइड इन्टु द 3 पार्ट। फर्स्ट वान इज एक्सटर्नल नस्ट्रिल, एनोदर वान इज भेस्टिबुल, एनोदर वान इज नेजल च्याम्बर, एनोदर वान इज नेजल च्याम्बर। नेजल च्याम्बरको नि दुईटा पार्ट छ। हेर्नु है त, नेजल च्याम्बर हैज 2 पार्ट। यो नेजल च्याम्बरको दुईटा पार्ट छ। कसैले भन्न सक्नुहुन्छ फंक्सनको बेसिसमा यसलाई केमा डिभाइड गर्न मिल्छ त, फंक्सनको बेसिसमा यसलाई केमा डिभाइड गर्न मिल्छ, क्यान यु टेल मी। फंक्सनको बेसिसमा इट इज डिभाइडेड इन्टु द 2 पार्ट। यदि स्मेलमा हेल्प गर्छ भने दैट इज कल्ड अल्फ्याक्टरी, यदि रेस्पिरेसनमा हेल्प गर्छ भने दैट इज कल्ड रेस्पिरेटरी। यसरी याद गर्ने है त। नेजल च्याम्बरको दुईवटा पार्ट, अल्फ्याक्टरी, अनदर वान इज रेस्पिरेटरी। दिस बोथ आर लाइन बाई कुन इपिथेलियम त, दिस बोथ आर लाइन बाई, दिस बोथ आर लाइन बाई, यो दुईटैमा कुन इपिथेलियम हुन्छ त स्यूडो स्ट्राटिफाइड। हेर्नु है त, यहाँ लेख्दै छु स्यूडो, स्यूडो स्ट्राटिफाइड, स्ट्राटिफाइड सिलिएटेड, सिलिएटेड कोलमनार, स्यूडो स्ट्राटिफाइड सिलिएटेड कोलमनार इपिथेलियम, कोलमनार
इपिथेलियम। यति कुरा चाहिँ याद गर्ने। सिम्पली यो व्हाट इज स्यूडो स्ट्राटिफाइड सिलिएटेड कोलमनार इपिथेलियम। यहाँ हेर्नु नि त, हाम्रो बडीमा इपिथेलियम कति टाइपको छ? क्यान यु टेल मी? हाम्रो बडीमा इपिथेलियम कति टाइपको छ? दुईटा। एउटा सिंगल लेयर छ भने त्यसलाई सिम्पल, हेर्नु है, सिंगल लेयर छ भने त्यसलाई के भन्ने? सिम्पल। यदि मल्टिपल लेयर छ भने त्यसलाई के भन्ने? क्यान यु टेल मी? यदि मल्टिपल लेयर छ भने त्यसलाई के भन्ने? कम्पाउन्ड। इपिथेलियमलाई लेयरको बेसिसमा दुईटामा क्लासिफाई गर्न मिल्ने रहेछ। यदि सिंगल लेयर छ भने त्यसलाई के भन्ने? सिम्पल। मल्टिपल लेयर छ भने त्यसलाई के भन्ने? कम्पाउन्ड। कम्पाउन्डको अर्को नाम के हो त? कम्पाउन्डको अर्को नाम के हो त? स्ट्राटिफाइड। मैले यहाँ कम्पाउन्ड लेखिन है त, मैले चाहिँ यहाँ के लेख्छु त? स्ट्राटिफाइड। व्हाट इज द मिनिङ अफ स्यूडो स्ट्राटिफाइड? के भने होला त? स्यूडो स्ट्राटिफाइड भन्नुको मिनिङ के हो? क्यान यु टेल मी? स्यूडो स्ट्राटिफाइड भन्नुको मिनिङ व्हाट इज द मिनिङ अफ स्यूडो स्ट्राटिफाइड? false stratified. Pseudo means false. False stratified. मैले भन्दैछु false stratified. That means यो रियलमा स्ट्राटिफाइड हो कि? रियलमा इज इट स्ट्राटिफाइड? रियलमा चाहिँ स्ट्राटिफाइड होइन, false stratified. That means हेर्दा मात्रै कस्तो देखिने हो त? स्ट्राटिफाइड। तर रियलमा के रहेछ त? रियलमा के हो त? सिम्पल। looks like stratified but in real it is simple. र सिम्पली यदि टल छ भने कोलमनार, हेर्नु है त, कोलमनार पनि किन भनेको? अब यसको शेपको बेसिसमा हेर्नु है त, यदि हेर्दा सेम टु सेम टाइल जस्तो छ भने घर छाउने टाइल फ्ल्याट छ भने, त्यही भएर फ्ल्याट टाइल फ्ल्याट हुन्छ नि त। फ्ल्याट छ भने त्यसलाई के भन्ने त? स्क्वामस। हेर्नु है, फ्ल्याट छ भने स्क्वामस। यदि क्यूब जस्तो छ भने त्यसलाई के भन्ने? क्यान यु टेल मी? यदि क्यूब जस्तो छ भने त्यसलाई दिस वान इज क्यूबोइडल। यदि टल छ भने त्यसलाई के भन्ने? कोलमनार। हेर्नु है त, यदि टल छ भने कोलमनार। यदि यहाँ सिलिया छ भने त्यसलाई के भन्ने त? टल छ भने कोलमनार, सिलिया छ भने त्यसलाई के भन्ने त? सिलिएटेड। सिलिया छ भने दैट इज कॉल्ड सिलिएटेड। सिम्पली लेयरको बेसिसमा इपिथेलियल टिस्युलाई कतिवटामा क्लासिफाई गर्न मिल्ने रहेछ। अन द बेसिस अफ लेयर इपिथेलियल टिस्यु कति टाइपको छ? दुईटा। अन द बेसिस अफ लेयर, यो नोट भने सम्झिने हो है त। लेयरको बेसिसमा दुईटा, एउटा के? सिम्पल, एउटा के? सिम्पल, अर्को के? स्ट्राटिफाइड। एउटा के रहेछ? सिम्पल, अनदर वान इज स्ट्राटिफाइड। यदि टाइल जस्तो छ भने त्यसलाई के भन्ने? नाउ टेल मी, इफ शेप इज टाइल शेप देन इट इज कॉल्ड, टाइल जस्तो छ भने के भन्नुहुन्छ त? दैट इज कॉल्ड स्क्वामस। हेर्नु है त, टाइल जस्तो छ भने टाइल शेप इपिथेलियम इज स्क्वामस भने सोध्छ। क्यूब जस्तो छ भने त्यसलाई के भन्ने? क्यूब जस्तो छ भने क्यूबोइडल। यदि कोलम जस्तो लामो लामो छ भने इलोंगेटेड, लामो कोलम जस्तो इलोंगेटेड छ भने दैट इज कॉल्ड कोलमनार इपिथेलियम। इलोंगेटेड छ भने कोलमनार इपिथेलियम। भनेपछि न्याडल च्याम्बरको दुईटा पार्ट रहेछ, एउटा के? अल्फैक्टरी, अर्को के? रेस्पिरेटरी। बोथ आर लाइन बाई व्हिच इपिथेलियम त? स्यूडो स्ट्राटिफाइड सिलिएटेड कोलमनार इपिथेलियम। बोक्ने हैन, अप्पर रेस्पिरेटरी ट्र्याकमा। हेर्नु है त, अप्पर रेस्पिरेटरी ट्र्याक कहाँदेखि माथि मान्नुहुन्छ? अप्पर रेस्पिरेटरी ट्र्याक कहाँदेखि माथि हो? कसैले भन्न सक्नुहुन्छ? अप्पर र लोअर रेस्पिरेटरी ट्र्याक। यो एनाटोमीलाई दुईटामा क्लासिफाई गरेको छ, एउटा अप्पर, अर्को अप्पर लोअर। कहाँदेखि माथि अप्पर? नोज अप्पर, ह्यारिंग्स अप्पर। ओके, एक्सलेन्ट। ट्राकिया भन्दा माथि कहाँ? ओसोफेगस भन्नु भने त कसम म सुसाइड हान्दिन्छु यार। ओसोफेगस, वी आर स्टडीing अबाउट द रेस्पिरेटरी सिस्टम है, ओसो डाइजेस्टिभ होइन, रेस्पिरेटरी सिस्टम हो। ट्राकिया भन्दा माथि अप्पर रेस्पिरेटरी ट्र्याक, अप्पर माथिको, र ट्राकिया भन्दा तल चाहिँ लोअर रेस्पिरेटरी ट्र्याक। सिम्पली अप्पर रेस्पिरेटरी ट्र्याक सबैमा के हुन्छ त? स्यूडो स्ट्राटिफाइड सिलिएटेड। अप्पर रेस्पिरेटरी ट्र्याकमा स्यूडो स्ट्राटिफाइड सिलिएटेड, दुईटामा। हेर्नु त, भनेपछि ट्राकिया इज लाइन बाई भने सोध्यो भने के लगाउनु? ट्राकिया इज लाइन बाई, इफ आई से ट्राकिया इज लाइन बाई व्हिच इपिथेलियम?
के लगाउनुहुन्छ ट्राकिया इज लाइन बाई pseudostratified ciliated columnar epithelium pseudostratified ciliated columnar epithelium यो दुईटा nasal cavity लाई बीचमा septum छ नि यसलाई के भन्ने two nasal chamber are separated by nasal chamber are separated by nasal septum हेर्नु है त nasal chamber are separated by nasal septum केले सेपरेट गर्ने रहेछ त nasal septum ले सिम्पली अब यो इंटरनली हेर्नु है त इंटरनली नोजको तीनटा पार्ट एक्सटर्नल नोस्ट्रिल हियर कन्टेनिङ पार्ट इज वेस्टिबुल अर्को nasal chamber कतिवटा छ दुईटा अल्फैक्सन अथवा स्मेलमा हेल्प गर्नेलाई अल्फैक्टरी रेस्पिरेसनमा हेल्प गर्नेलाई रेस्पिरेटरी र nasal chamber इज लाइन बाइ दुईटै अल्फैक्टरी र रेस्पिरेटरी दुईटै केमा हुन्छ त दुईटैमा कुन इपिथेलियम हुन्छ pseudostratified ciliated columnar epithelium दुईटा nasal chamber are two nasal chamber are separated by nasal septum इन भित्रबाट यो भयो बाहिरबाट के हेर्न मिल्छ यो मेरो बाहिरबाट मेरो नाकको के स्टडी गर्न मिल्छ क्यान टेल एनीवन चक्लेट दिन्छु यार मर्फोलोजी नाङ्गो आँखाले देखेर स्टडी गर्नेलाई के भन्छ त्यही हैन मर्फोलोजी हैन बोटनीमा त म भन्दा सुपेरियर हुनुहुन्छ होला टेल मी प्लिज मर्फोलोजी नेकेड आइले स्टडी गर्नुहुन्छ भने दिस वान इज मर्फोलोजी माइक्रोस्कोपले स्टडी गर्नुहुन्छ भने माइक्रोस्कोपिक एग्जामिनेसन माइक्रोस्कोपिक हिस्टोलोजी टिश्यू को इंटरनल स्टडी हो माइक्रोस्कोपिक एग्जामिनेशन और हिस्टोलोजी यू कैन से लुक या सिम्पली बाहिरबाट मर्फोलोजी हेर्दा नोजलाई दुईटामा डिवाइड गर्दिनु अगाडिको पार्ट मजाले चल्छ इन्टेरियर पार्ट कार्टिलेजले बनाउँछ पछाडीको पार्ट थाम्नु त नाक पछाडीको पार्ट चल्छ अगाडिको पार्ट चलाउनु चल्छ मजाले चल्छ पछाडीको क्याट पनि गर्छ पछाडीको पार्ट चल्दैन पछि पछाडीको पार्ट केले बनाउँछ बोनी पार्ट अगाडिको चाहिँ कार्टिलेजले पछि नोजलाई दुईटामा हेर्नु है त एउटा एन्टेरियर पार्ट अर्को पार्टलाई चाहिँ के भन्ने त पोस्टेरियर पार्ट एन्टेरियर पार्ट एन्ड पोस्टेरियर पार्ट एन्टेरियर पार्टमा के हुने रहेछ एन्टेरियर पार्टमा हाइलाइन कार्टिलेज हेर्नु है त हाइलाइन एन्टेरियर पार्ट अफ नोज इज मेड अप अफ हाइलाइन कार्टिलेज एन्ड पोस्टेरियर पार्ट अफ नोज इज मेड अप अफ posterior part केले बनाउने त posterior part of nose is made up of vomer and ethmoid bone हेर्नु है vomer and ethmoid bone यो दुईटा बोनले बनाउँछ पछि बोनी पार्ट इज प्रेजेन्ट इन बोनी पार्ट इज interior or posterior बोनी पार्ट अफ नोज भन्नु भने interior or posterior bony part of nose is can you tell me posterior cartilaginous part of nose भन्नु भने के लगाउने cartilaginous part of nose भन्नु भने anterior part of nose is made up of which cartilage anterior part of nose is made up of which cartilage hyaline cartilage posterior part of nose is made up of पछाडीको पार्ट केले बनाउने त vomer and ethmoid bone posterior part is made up of vomer and ethmoid bone यो म पछि पढाउँछु है पछि देखाउँछु जस्ट अहिले यति याद गर्नु नोजको वरिपरि इयर फिल्ड क्याभिटी छ हेर्नु है इयर फिल्ड क्याभिटी इज साइनस हावाभरिको क्याभिटीलाई साइनस भन्छ नोजको वरिपरि छ दैट इज कॉल्ड पारानेजल साइनस ओके म डाक्टर हो भने मेरो वरिपरि को हुन्छ क्यान यु टेल मी इफ आई एम मेडिकल डाक्टर हो नि म डाक्टर हो भने मेरो वरिपरि को हुन्छ नर्स भनेर बसेको छ नर्समा अड्केर बस्नु न त्यही हो आउँछ फर्स्ट दिमागै मेरो वरिपरि नर्स मात्रै हैन मेरो वरिपरि के हुन्छ ल्याब टेक्निशियन फार्मासिस्ट भनेको यो सबैलाई प्यारामेडिक्स भन्छ
पारा भनेको वरिपरि, मेडिकलको वरिपरि हुने मान्छेलाई प्यारामेडिक्स भन्छ के, प्यारामेडिक्स। आजकल त केटाहरू पनि नर्स हुन्छ, ओके हो र, थाहा थिएन, केटाहरू पनि हुन्छ। नर्सिङ हो भने सिम्पली बोइजले नर्सिङमा ट्राई गर्नुहुन्छ भने त त्यहाँ कम्पिटिसन हुँदैन, यु विल ह्याभ ग्रेटर अपर्च्युनिटी। नर्स आफैमा राम्रो छ, सोसाइटीले के भन्छ इट डजन्ट म्याटर, सोसाइटीले के भन्छ त्यो कहिले पनि भ्यालुएबल छैन। यति प्रेस्टिजियस फिल्ड हो कि कुनै मान्छे ह्युमन बिइङ यो अर्थमा फर्स्ट टाइम जन्मिँदा त्यही नर्सको हातमा रोइराखेका हुन्छ र लास्ट टाइम हस्पिटलाइज भएर लास्ट ब्रिथसँगै पानी पानी भन्दा त्यही नर्सको काखमा मरिराखेका हुन्छ। त्यति प्रेस्टिजियस फिल्ड हो, इमोसनसँग जोडिएको फिल्ड हो मेडिसिन, त्यो फिल्डमा छिर्दै हुनुहुन्छ र हजुरको सानो स्टुपिड मिस्टेकले एउटा बिरामीको ज्यान जान्छ, त्यो पनि बी केयरफुल। ओके, सिम्पली पाराको मिनिङ रहेछ, मैले यो सबै भन्नुको मिनिङ के हो, पाराको मिनिङ हो सराउन्डिङ, नोजको पाराको मिनिङ हो सराउन्डिङ, न्याजलको मिनिङ हो नोजको वरिपरि हुने इयरफिल क्याभिटीलाई के भन्छ पारानेजल साइनस। हेर्नु है त, पारानेजल साइनस म पछि देखाउँछु। मैले फर्स्टमा के टर्म युज गरेँ, दिस वान इज पारानेजल साइनस। पारानेजल साइनस लेख्नुहुन्छ भने हेरिङ पारानेजल साइनस भनेर बढाउनु। पारानेजल साइनसको लागि साइनस इज इयरफिल क्याभिटी, earfill cavity surrounding the nose, earfill cavity surrounding the nose is paranasal sinus र present in the facial bone, ear face को bone मा हुन्छ। earfill cavity surrounding the nose present in facial bone is paranasal sinus। paranasal sinus को टाइप को लागि हेर्नु त फ्रेम्स भनेर सम्झिने, FREMS फ्रेम्स। फ्रेम्स को टीका लगाउने ठाउँमा 4 टाइप्स अफ paranasal sinus। टीका लगाउने ठाउँमा के हुन्छ, फ्रन्टल, हेर्नु है त यहाँ फ्रन्टल, नाकको पछाडि इथमोइड बोन छ कि छैन, इथमोइड, साइड साइडमा के छ म्याक्सिलरी र यसरी मैले देखाउन मिल्दैन, स्पेनोइड चाहिँ भित्र काटेर हेर्नुपर्छ। मैले यो स्लाइडमा एकचोटि हेर्नु है त, यो स्लाइडमा एकचोटि हेर्नु त, लुक हियर, दिस वान इज सिम्पली फर पारानेजल साइनस, यो मैले पढाइसके। पारानेजल साइनस को लागि चाहिँ दिज आर द पारानेजल साइनस। पारानेजल साइनस को 4 टाइप, फर्स्ट के भने सम्झिने फ्रेम्स भनेर, हेर्नु है त, FREMS फ्रेम्स भनेर लेख्नु। फ्रेम्स को FR बाट फ्रन्टल, FR बाट फ्रन्टल, E बाट इथमोइड। एकैछिन ल, मेरो वाकमले काम गरेन के आज हजुरहरुलाई पढाउँदा, आई डोन्ट नो किन सपोर्ट गरिरहेको छैन। लास्ट ट्राई एकछिन। इथमोइड याद गर्ने, फ्रेम्स को FR बाट फ्रन्टल, E बाट इथमोइड, M बाट म्याक्सिलरी, M बाट म्याक्सिलरी, S बाट स्पेनोइड। पारानेजल साइनस को टाइप फ्रन्टल, इथमोइड, म्याक्सिलरी, स्पेनोइड। यो मध्ये लार्जेस्ट पारानेजल साइनस इज, क्यान यु टेल मी, क्वेशन नम्बर 1 एन्सर भन्दै जानु है, मैले अप्सन दिन्न। लार्जेस्ट पारानेजल साइनस इज, लार्जेस्ट पारानेजल साइनस, लार्जेस्ट पारानेजल साइनस भन्नु भने लार्जेस्ट पारानेजल साइनस इज maxillary, largest paranasal sinus is maxillary। okay, next question, another one is Schneiderian membrane present in, कसैले भन्न सक्नुहुन्छ, Schneiderian membrane present in SCHNEIDERIAN, Schneiderian membrane present in
प्रेजेन्ट इन लेख्नु है यो क्वेसन इम्पोर्टेन्ट क्वेसन हो अप्सन नम्बर ए अप्पर nasal passage option number B trachea option number C larynx option number D alveoli answer is upper nasal passage. Same question. Another option. Option number A, maxillary sinus. Option number B, vestibule. Option number C, trachea. Option number D, larynx. Answer is, tell me. Maxillary sinus. हेर्नु है Schneiderian membrane in fact present in maxillary sinus. लेट्स सपोज यो मैक्सिलरी साइनस हो भने यसको पछाडीपट्टि नोज को साइडतिर त्यही भएर मैक्सिलरी साइनस अप्सनमा छ भने मैक्सिलरी साइनस लगाइदिनु हेर्नु है यो मैक्सिलरी साइनस अप्सनमा छ भने मैक्सिलरी साइनस अप्सनमा छैन भने चाहिँ नाजल क्याभिटी किनकि ठ्याक्कै जंक्सनमा प्रेजेन्ट छ सो स्नाइडेरियन मेम्ब्रेन प्रेजेन्ट इन मैक्सिलरी साइनस नेक्स्ट क्वेशन अनदर क्वेशन Bowman's capsule present in tell me नोट भने लेख्नु है Bowman's capsule present in nephron capsule भन्नु भने के रहेछ nephron now tell me next question Bowman's gland present in Bowman's gland भन्नु भने चाहिँ nose another one is Bowman's layer present in Bowman's layer कहाँ हुन्छ त कर्निया Bowman's layer present in cornea tell me total layer of cornea total layer of cornea को नम्बर कति हुन्छ यो नि पपुलर क्वेशन हो 5 रेटिना 10 रेटिना भन्नु भने चाहिँ 10 याद गर्नु है फेरि झुकिने हैन कर्निया भन्नु भने 5 रेटिना भन्नु भने चाहिँ 10 okay simply it's all about the paranasal sinus question now tell me what is paranasal sinus को मीनिंग के हो ear filled cavity sinus is ear filled cavity paranasal means surrounding the bone surrounding the nose कहाँ छ त फेसियल बोन मा यो सबै कहाँ हो त फेसियल बोन ओके यहाँ हेर्नु है त paranasal sinus को लागि ear filled cavity surrounding the nose present in facial bone कति टाइपको छ चारवटा के भने सम्झिने फ्रेम्स भने सम्झिने फ्रेम्स को FR बाट फ्रन्टल FR बाट फ्रन्टल E बाट इथमोइड M बाट मैक्सिलरी M बाट मैक्सिलरी S बाट स्पेनोइड M बाट मैक्सिलरी S बाट स्पेनोइड यो मध्ये लार्जेस्ट पैरानाजल साइनस भन्नु भने के लगाउने मैक्सिलरी लार्जेस्ट पैरानाजल साइनस भन्नु भने मैक्सिलरी स्नाइडेरियन मेम्ब्रेन प्रेजेन्ट इन लाइनिङ के हो त स्नाइडेरियन मेम्ब्रेन को लाइनिङ के बनाउँछ त मैक्सिलरी साइनस भनेपछि स्नाइडेरियन मेम्ब्रेन को लाइनिङ इपिथेलियम कुन इपिथेलियम बाट बन्छ क्यान यु टेल मी दिस स्नाइडेरियन मेम्ब्रेन इज अगेन लाइन बाइ columnar Schneiderian membrane line by columnar याद गर्ने Schneiderian membrane is line by columnar epithelium columnar ciliated epithelium जुन छ त्यही नै membrane बाट बन्ने हो another one is Bowman's capsule present in भन्नु भने nephron kidney
बहुमेस ग्ल्यान्ड भन्नु भने के हो त नोज अर नाजल क्याभिटी र फङ्सन अल्फ्याक्सन स्मेलमा हेल्प गर्ने अर्को चाहिँ बहुमेस लेयर भन्नु भने कर्निया कर्नियाको टोटल लेयर कति 5 रेटिनाको टोटल लेयर कति त 10 नेक्स्ट लास्ट वान इज टेल मी inflammation of the sinus is called inflammation of sinus is called inflammation of sinus is called के हो ओके टेल मी ग्यास्ट्रिक भन्नुहुन्छ कि ग्यास्ट्राइटिस ग्यास्ट्रिक और ग्यास्ट्राइटिस ग्यास्ट्रिक और ग्यास्ट्राइटिस के भन्नुहुन्छ ग्यास्ट्राइटिस भन्नुपर्छ भन्ने थाहा छ बोल्दा भन्नुहुन्छ मलाई ग्यास्ट्राइटिस भयो अमिलो पानी आयो मलाई ग्यास्ट्राइटिस भयो पेट पोलो भन्नुहुन्छ नेभर काट्नु भयो आइतबारको दिन थाहा छ ग्यास्ट्राइटिस भन्नुपर्छ भनेर तर वी एभ्रीवन युज टर्म ग्यास्ट्रिक इन्स्टेड अफ ग्यास्ट्राइटिस ग्यास्ट्रिक भयो पेट दुखो औषध दिनुस् भन्दै आउँछ बिरामी म पनि ग्यास्ट्रिकको औषधि लानुस् भनेर पठाइदिन्छु म त ग्यास्ट्रिक भन्छु अब हजुरले ढाँटेर हुन्छ र म पत्याउँदैन ग्यास्ट्रिक भनेको त ग्रीक वर्ड हो दैट मीन्स ग्यास्ट्रिक इज स्टोमा ग्यास्ट्रिक भयो पेट दुखो औषध दिनुस् भन्नुको मिनिङ के हो डाक्टर डाक्टर मेरो त पेट भयो पेट दुखो औषध दिनुस् भन्ने जस्तै हो नेभर युज दैट टर्म अर्को टन्सिलका टन्सिल दिनुहुन्छ फेरि आजदेखि हजुरहरु मेरो स्टुडेन्ट हो भने नेभर युज टर्म टन्सिल एटलिस्ट घाँटी दुखो भने मेबी प्रोबेबल टन्सिलाइटिस भन्ने गर्नु इन्फ्लामेसन भएको लास्टमा आइटिस लगाउने हो आइटिस हेर्नु है त इन्फ्लामेसनको लास्टमा आइटिस हेर्नु है त जस्तै आइटिस थपिदिने हो के हो त इन्फ्लामेसन भनेको आइदर इन्फेक्सन अर ट्राउमा इन्जुरी भयो ठोकियो जस्तै लेट्स सपोज मेरो यो इल्बो जोइन्ट ठोकियो भने के हुन्छ मेरो इल्बो जोइन्ट यो जोइन्ट ठोकियो भने के हुन्छ टेन्सन के हुन्छ भन्नु त फेरि करेन्ट लाग्छ भन्ने होइन इन्फ्लामेसन हुन्छ सुरुमा कस्तो रङ हुन्छ कस्तो हुन्छ ठोकिने बित्तिकै कस्तो फ्र्याक्चर त्यस बिस्तारै ठोक्या हो भासिने गरी कसले ठोक्छ जानी जानी रेड अनि के हुन्छ सुरुमा रेड हुन्छ कहाँ ब्लू हुन्छ पछि पछि ब्लू हुने हो रेड सुरुमा त्यो पछि के हुन्छ दुख्छ पेन रेड पेन अनि अरु के हुन्छ इन्फेक्सन भयो इन्जुरी भयो सोइलिङ एक्सलेन्ट सुनिन्छ सोइलिङ त्यही हो इन्फ्लामेसन भने त्यसलाई घोक्न पर्दैन हेर्दा रातो छाम्दा तातो हजुरलाई थाहा हुँदैन पछि डाक्टर बन्नुभयो भने थाहा पाउनुहुन्छ हेर्दा रातो छाम्दा तातो सुन्नेको छ र दुखिरहेछ भने द्याट इज कल्ड इन्फ्लामेसन त्यही भएर टन्सिल पनि के हुन्छ टन्सिलमा इन्फ्लामेसन भयो भने हेर्दा रातो हुन्छ टन्सिल छाम्न मिल्ने कुरो भएन छाम्न पोसिबल छैन छाम्दा तातो सोइलिङ हुन्छ टन्सिल ठुलो हुन्छ इन्लार्ज हुन्छ सोइलिङ हुन्छ हेर्दा रातो छाम्दा तातो सुन्नेको छ भने द्याट इज कल्ड इन्फ्लामेसन बेसिक कन्सेप्ट र दुख्छ त्यही भएर थुक निल्दा दुख्छ द्याट इज पेन दुखाइ भइरहेको छ द्याट इज इन्फ्लामेसन इन्फ्लामेसनको लास्टमा आइटिस लगाइदिने gastric plus itis gastritis tonsil plus itis tonsillitis pharynx plus itis pharyngitis larynx plus itis laryngitis trachea plus itis tracheitis bronchus plus itis bronchitis alveoli plus itis alveolitis pleura plus itis pleuritis meninges plus itis meningitis hepatocyte plus itis never use hepatitis hepatitis the sinus plus itis sinusitis inflammation of the sinus is called sinusitis लेख्दिनु inflammation of sinus भन्नु भने के रहेछ त sinusitis simply another one is look here mostly injury हुँदा ठोकिदाखेरि कहाँबाट ब्लिड हुन्छ डे टु डे एक्टिभिटी सँग कम्पेयर गर्नु हजुरको फेस ठोक्यो भने सबभन्दा बढी ब्लिडिङ कहाँबाट हुन्छ नाकबाट न्याजल ब्लिडिङ नाकबाट रगत बगो भनेर युज गर्ने हैन कि न्याजल ब्लिडिङलाई के टर्म युज गर्छ क्यान न्याजल ब्लिडिङ इज epistaxis हेर्नु है nasal bleeding is epistaxis epistaxis is भने सोध्छ epistaxis is nasal bleeding that is नाकबाट रगत बग्ने
अब नाकबाट यति कमनली रगत हेर्नु न, ठोकिया छ भने जहिले पनि नाकबाट रगत बग्छ, कान र आँखाबाट कहिल्यै रगत बग्दैन के। अब ठोकिनु पनि पर्दैन, गर्मी ठाउँको मान्छे हुनुहुन्छ भने कहिलेकाहीँ आफै नाति फुटो भन्छ, आफै फुटेर रगत बगेर आउँछ, एकदमै कमन हो। किन यति इजिली बग्छ त रगत भन्दा, यहाँ एउटा एरिया छ, यो एरियामा ब्लड भेसल एकदमै सुपरफिसियल हुन्छ। सुपरफिसियलको मिनिङ बाहिर, एकदम डेन्स हुन्छ, एकदमै बढी हुन्छ र एकदमै सुपरफिसियल हुन्छ। त्यही भएर कहिलेकाहीँ आफै इन्जुरी भइदिन्छ, अलिकति नाक कोट्टाइदियो भने पनि रगत बग्दिन्छ। बी केयरफुल। यो दिस एरिया इज कल्ड मोस्ट कमन, नेक्स्ट पोइन्ट लेख्नु, मोस्ट कमन साइट अफ एपिस्टाक्सिस। नाकबाट के बग्ने त? मोस्ट कमन साइट अफ एपिस्टाक्सिस इज, मोस्ट कमन साइट अफ एपिस्टाक्सिस इज लिटिल्स area or Kisselbach's area. Most common site of epistaxis is Little's area or Kisselbach's area. कहाँ भन्छ हाइट बढ्छ भन्छ, अब कहाँको नियम आयो यो? नाकबाट रगत बगेर हाइट बढ्ने? त्यसो भए त सबैले बगाइदियो भइगयो त, होचा होची डल्ला डल्लेले, म पनि बगाइदिन्छु। मोस्ट कमन साइट अफ एपिस्टाक्सिस इज Little's area or Kisselbach's area. यो चाहिँ याद गर्नु है त। सिम्पली इट्स अल अबाउट द paranasal sinus and nasal cavity. Now tell me, एकदम क्विकली भन्नु, जस्ट you will have 2 minutes. Now tell me, nasal cavity लाई इन्टरनली कतिवटा पार्टमा डिभाइड गर्नुभयो? 3टा। एउटा एक्सटर्नल स्टेट, भेस्टिबुल, nasal chamber. nasal chamber को कतिवटा पार्ट छ? 2टा। एउटा के olfactory, अर्को के respiratory. olfactory र respiratory दुईटैको लाइनिङ एपिथेलियम के रहेछ? olfactory र respiratory को दुईटैको लाइनिङ एपिथेलियम के हो त? pseudostratified ciliated columnar. pseudostratified ciliated columnar. upper respiratory tract भनेको कहाँदेखि माथि रहेछ? मलाई भनिदिनु त। upper respiratory tract भनेको एकदमै फास्ट रिप्लाई गर्नु त। upper respiratory tract इज ट्राकिया भन्दा माथि। upper respiratory tract मा कुन एपिथेलियम हुने रहेछ? upper respiratory tract मा pseudostratified ciliated columnar. pseudostratified ciliated columnar. सिम्पली इपिथेलियम कति टाइपको रहेछ? ल भन्नु त। इपिथेलियल टिस्यु कति टाइपको? 2टा। सिंगल लेयर छ भने के भन्ने? सिम्पल। मल्टिपल लेयर छ भने के भन्ने? कम्पाउन्ड अथवा स्ट्राटिफाइड। स्यूडो स्ट्राटिफाइड भनेको के रहेछ? स्यूडो भनेको के रहेछ? फल्स। स्ट्राटिफाइड भनेको के रहेछ त? फल्स स्ट्राटिफाइड। रियलमा के छ? सिम्पल हो, तर हेर्दाखेरि कस्तो देखिन्छ? स्ट्राटिफाइड, मल्टिपल लेयर देखिन्छ। एन्ड द वान इज र इंटेरियर पार्ट अफ नोज केले बनाउने? मलाई भन्नु त। इंटेरियर पार्ट अफ नोज इज मेड अफ अगाडिको पार्ट केले बनाउने? हाइलाइन कार्टिलेज। र पोस्टेरियर पार्ट अफ नोज इज मेड अफ पछाडिको पार्ट केले बनाउँछ? भोमर एन्ड इथमोइड बोन। याद गर्नु, यु कान्ट फर्गेट भोमर एन्ड इथमोइड बोन। यो भन्दा बाहिर केही क्वेशन सोध्दैन, यदि इन्ट्रान्समा पढ्ने हो भने चाहिँ यति याद गरे हुन्छ, भोमर एन्ड इथमोइड बोन। सिम्पली ear-filled cavity surrounding the nose present in facial bone भन्नु भने के लगाउने? ear-filled cavity surrounding the nose present in facial bone, paranasal sinus. paranasal sinus कति टाइपको रहेछ? 4। के भन्ने सम्झिने? frames. frames को FR बाट can you tell me? frames को FR बाट के रहेछ? frontal. E बाट के रहेछ? ethmoid. M बाट के रहेछ? maxillary. S बाट के रहेछ? sphenoid. frontal, ethmoid, maxillary, sphenoid. यो मात्रै लार्जेस्ट paranasal sinus के रहेछ? Can you tell me? Largest paranasal sinus is maxillary. Largest paranasal sinus is maxillary. Schneiderian membrane present in भन्नु भने कुन साइनसमा रहेछ त? nasal, nose र maxillary sinus को जंक्शन, nasal cavity र maxillary sinus को जंक्शन ठ्याक्कै बिचमा, that is called maxillary sinus. यदि अप्सनमा छैन भने के भयो त? nasal cavity भयो, upper nasal passage, that is called Schneiderian membrane. Schneiderian membrane कुन एपिथेलियम रहेछ त? Can you tell me? कुन एपिथेलियम? columnar, ciliated columnar. याद गर्ने है त। Schneiderian membrane त केबाट भन्ने? ciliated columnar, ciliated columnar. इन्फ्लामेसन भनेको के रहेछ? Can you tell me? What is the meaning of inflammation? हेर्दा रातो, छाम्दा तातो, सुन्नेको र पेन छ भने that is called inflammation. लास्टमा केलाई दिने? आइटिस। इन्फ्लामेसन अफ स्टोमक भन्नु भने के लगाउनुहुन्छ? इन्फ्लामेसन अफ स्टोमक भन्नु भने के लगाउने? ग्यास्ट्राइटिस।
इन्फ्लामेसन अफ द टन्सिल भन्नु भने के लगाउने टन्सिलाइटिस इन्फ्लामेसन अफ द फ्यारिङ्स भन्नु भने के लगाउने फ्यारिन्जाइटिस ल्यारिङ्स भन्नु भने के लगाउने ल्यारिन्जाइटिस ट्राकिया इज कल्ड ट्राकियाइटिस ब्रोंकस इज कल्ड ब्रोंकाइटिस याद गर्ने ब्रोंकाइटिस alveoli is called alveolitis okay nasal bleeding is called can you tell me the term that define nasal bleeding is called epistaxis and most common site of nasal bleeding is Little's area or Kisselbach's area Little's area or Kisselbach's area Bowman's capsule present in भन्नु भने के लगाउनु हुन्छ Bowman's capsule present in भन्नु भने के लगाउने त Bowman's capsule present in भन्नु भने के लगाउने त nephron but Bowman's gland present in भन्नु भने nasal mucosa nasal cavity nose nasal cavity another one is Bowman's layer भन्नु भने के लगाउने can you tell me Bowman सबै साइन्टिस्ट हो नाम राख्दै गयो कर्निया total layer of cornea is भने सोध्यो भने के लगाउनु हुन्छ total layer of cornea 5 layer total layer of retina is 10 layer यो स्क्रिनशट लिनु यो स्लाइड डिलिट हुन्छ है मैले चेन्ज गरेछि if you want to take a screenshot please do it soon fast please Bowman's membrane layer एउटै हो लिनु भयो Can I change this slide please Can I change Okay, look here. Another part is called, after this, another part is called pharynx. This one is nose, another one is pharynx. Pharynx को कतिवटा पार्ट छ तीनटा हेर्नु है त pharynx को कतिवटा पार्ट छ तीनटा एउटा के nasopharynx हेर्नु है एउटा के nasopharynx another one is called oropharynx हेर्नु है nasopharynx oropharynx another one is laryngopharynx तीनवटा पार्टमा डिवाइड गर्नु nasopharynx oropharynx laryngopharynx nasopharynx बाट के पास हुन्छ can you tell me nasopharynx बाट के पास हुन्छ naso भनेको नोज हो के हैन नोज बाट के खाने खाना naso भनेको नोज हो नोज बाट के खाने खाना nasopharynx बाट के पास हुने इयर आयो नाकबाट पछाडीबाट अब oropharynx भनेको माउथ oropharynx is mouth मुखबाट के खानुहुन्छ मुखबाट फुड पछि अरु के खान मिल्छ फुड एन्ड अब वाटर भनेर बस्नु अरे म खाना म पानी मोमो पिज्जा एउटै हो त इयर फुड प्लस इयर फुड इज डाइजेस्टिभ and ear is respiratory food is digestive and ear is respiratory so common organ for respiration and digestion is pharynx pharynx को पनि के हो त oropharynx अब laryngopharynx मा त अब हेर्नु न यो भन्दा तल larynx छ अब food पनि आछ ear पनि आछ अब यो कहाँ गयो laryngopharynx मा अब यो भन्दा तल के छ त larynx हेर्नु है त यो भन्दा तल के छ larynx larynx लाई गार्ड गर्ने एउटा लीफ लाइक कार्टिलेज छ that is called epiglottis हेर्नु है यो epiglottis हो अब यो खाना larynx मा जान मिल्ने कि नमिल्ने टेल मी यो खाना फुड larynx मा जान मिल्दैन जब फुड आउँछ epiglottis बन्द हुन्छ जब हावा आउँछ epiglottis खुल्छ जस्ट लाइक अ नेम भाइ बहनको स्टुडेन्ट आयो भने गेट बन्द हुन्छ नेमको स्टुडेन्ट आयो भने कार्ड देखाएर गेट खुल्छ भनेपछि भाइ बहनको स्टुडेन्ट के रहेछ फुड नेमको स्टुडेन्ट के रहेछ भाइ बहनको स्टुडेन्ट खाना भने नेमको स्टुडेन्ट हजुरहरु के हो त हावा फेरि अर्को हावा भनेको हैन आई एम सपोज टु से इयर AIR इयर भनेपछि सिम्पली ल्यारिन्जोफेरिङ्स मा चाहिँ हावा त सिधै ल्यारिङ्स मा जाने रहेछ भने के स्टक भएर बस्छ ल्यारिन्जोफेरिङ्स मा के अड्केर बस्छ क्यान यु टेल मी ल्यारिन्जोफेरिङ्स मा के स्टक भएर बस्छ फुड स्टक भएर बस्छ सो ल्यारिन्जोफेरिङ्स मा चाहिँ मेनली फुड कन्सेप्ट हो फेरि हजुरहरुको दिमागले के सोच्छ
ए ल्यारिन्जोफ्यारिङ्स भनेपछि ल्यारिङ्स भनेपछि हावा होला अनि इयर टिक लगाइदिनुहुन्छ, त्यो होइन के। जस्तै फुड पनि आयो इयर पनि आयो, तर ल्यारिन्जोफ्यारिङ्सबाट ल्यारिङ्समा त इयर जान पाउँछ, फुड जान पाउँदैन, फुड अड्केर बस्छ। त्यही भएर मेनली चाहिँ फुड, मेनली फुड सिम्पली। नाउ टेल मी द्याट इज ल्यारिङ्स इज फाइब्रोमस्कुलर ट्युब भन्यो भने के लगाउने? ल्यारिङ्स इज फाइबर र मसलबाट बन्छ, सो इट इज फाइब्रोमस्कुलर ट्युब। लेन्थ अफ ल्यारिङ्स इज, क्यान यु टेल मी लेन्थ अफ ल्यारिङ्स इज? ल्यारिङ्सको लेन्थ कसैले भन्न सक्छ? कति हो? 12 सेन्टिमिटर। 12 सेन्टिमिटर 12 हो। कमन अर्गन फर रेस्पिरेसन एन्ड डाइजेसन, respiration and digestion. Common organ for respiration and digestion is oropharynx or pharynx. What is pharyngitis? Now tell me, what is pharyngitis? Pharyngitis भनेको के रहेछ त? Inflammation of pharynx. अब यो pharynx हेर्नु है त, यो नाजोफ्यारिङ्स, यहाँ हेर्नु है मैले यो देखाइदिएँ। यो नाजोफ्यारिङ्स र कानको, कान पनि दुईटा तीनवटा छ, एउटा एक्सटर्नल इयर सबभन्दा बाहिर, भित्रको छ भने मिडल इयर, हेर्नु है त मिडल इयर, सबभन्दा भित्रको छ भने इन्टर्नल इयर। यो मिडल इयर र नाजोफ्यारिङ्सलाई कनेक्ट गर्ने ट्युबको नाम के हो? क्यान यु टेल मी? मिडल इयर एन्ड नाजोफ्यारिङ्सलाई कनेक्ट गर्ने ट्युबको नाम इटी ट्युब, स्टाचियन ट्युब। हेर्नु है त स्टाचियन ट्युब। बच्चामा होरिजन्टल हुन्छ, हामीमा अब्लिक हुन्छ। हेर्नु यो हामीमा हो, बच्चामा चाहिँ होरिजन्टल हुन्छ। त्यही भएर होरिजन्टल भयो भने कहिलेकाहीँ दुध सर्केर नाजोफ्यारिङ्समा गयो भने सिधै कानमा दुध पुग्छ अनि त्यहाँ इन्फेक्सन हुन्छ। इन्फेक्सनलाई कानको इन्फ्लामेसन हुन्छ, इन्फेक्सन हुन्छ, त्यसलाई ओटाइटिस भन्छ। ओटाइटिस भित्रको कानमा पुग्छ नाजोफ्यारिङ्सबाट, द्याट इज कल्ड ओटाइटिस मेडिया, इज द इन्फ्लामेसन अफ मिडल इयर। एक्सटर्ना, ओटाइटिस एक्सटर्ना भन्यो भने इन्फेक्सन अफ द एक्सटर्नल इयर, ओटाइटिस इन्टर्ना भयो भने इन्फेक्सन अफ द इन्टर्नल इयर। नाउ टेल मी, लुक हियर सिम्पली, एकदम क्विक है त, दिस वान इज लास्ट वान। नाउ टेल मी सिम्पली अप टु 9 विक के भन्ने? अप टु 9 विक, जस्ट 3 मिनट रिभाइज गर्छु अनि छाड्दिन्छु। अप टु 9 विक के भन्नुहुन्छ? इम्ब्रायो। अप टु 9 विक इम्ब्रायो। फेटस भनेको कतिदेखि कति रहेछ? टेल मी। फेटस भनेको 9 विक टु बिफोर बर्थ। फेटस भनेको 9 विक टु बिफोर बर्थ, 9 महिना। इनफ्याक्ट ओके, न्यूबॉर्न और नियोनेट भनेको के रहेछ? न्यूबॉर्न एट द टाइम अफ बर्थ अप टु 1 विक। इन्फान्ट भनेको के रहेछ? 1 महिनादेखि 1 वर्ष। इन्फान्ट 1 महिनादेखि 1 वर्ष। र चाइल्ड भनेको के रहेछ? 1 वर्षभन्दा पछाडि, 1 वर्षभन्दा पछाडि। ओके, इन्डोडमको लागि के भन्ने सम्झिन लगाएँ मैले? रेडी जमुनाको मुभी हो, हामीले थियो भन्छौँ, पछि मलाई भेट भयो भने के भन्नुहुन्छ? मिलन सर हजुरले पढाउनु भएको थियो, यस्तो गफ लाउनु भएको थियो। रेडी थियो। रेडीको आरबाट के रहेछ? रेस्पिरेटरी सिस्टम। हेर्दै जानु है, आरबाट के हो? रेस्पिरेटरी सिस्टम। ईबाट के हो? स्टाचियन ट्युब। एबाट के हो? ऑडिटरी ट्युब। डीवाईबाट के हो? डाइजेस्टिभ सिस्टम एन्ड डाइजेस्टिभ ग्ल्यान्ड। डाइजेस्टिभ ग्ल्यान्ड एक्सेप्ट salivary gland derived from the ectoderm. थियोको थाइरोइड, थाइमस एन्ड पाराथाइरोइड। थाइ भएको ग्ल्यान्ड, थाइरोइड, थाइमस एन्ड पाराथाइरोइड। नोजलाई तीनवटा पार्टमा डिभाइड गरिदिनुस्। एउटा के रहेछ? एक्सटर्नल नोस्ट्रिल, एन्ड द वान इज भेस्टिबुल, एन्ड द वान इज nasal chamber. Nasal chamber again divided into the 2 parts. First one is olfactory and the one is respiratory. Both are lined by pseudo-stratified ciliated columnar epithelium. Simply epithelium दुईटा, सिंगल लेयर छ भने सिम्पल, मल्टिपल लेयर छ भने कंपाउंड और स्ट्राटिफाइड। स्यूडो को मीनिंग हो फल्स, स्ट्राटिफाइड कहाँ हुन्छ? अप्पर रेस्पिरेटरी ट्र्याक्ट। ट्राकिया भन्दा माथि के? अप्पर रेस्पिरेटरी ट्र्याक्ट। ट्राकिया भन्दा तल के त? लोअर रेस्पिरेटरी ट्र्याक्ट। सिम्पली इंटीरियर पार्ट अफ नोज केले बनाउने? हाइलाइन कार्टिलेज। पोस्टीरियर पार्ट अफ नोज इज मेड अप अफ भोमर एंड इथमोइड बोन. Inflammation of sinus is called sinusitis.
पारानेजल साइनसको लागि फ्रेम्स भने सम्झिनु, घरमा घोक्नु, फेरि इक्जाममा के हुन्छ सर्टकट मात्र याद हुन्छ, फुल फर्म थाहा हुँदैन नि, फेरि निमोनिक्स मात्र याद गरेर बस्ने होइन। ओके, थ्याङ्क यू एभ्रिवान। आज मैले यतिमै सकाइदिएँ।